सुतजी भागवतको विषयमा प्राचीन एउटा कथा सुनाउन लाग्नुभयो, इतिहास सुनाउन लाग्नुभयो। समादरणीय भक्त भागवतहरू, भक्ति र नारदको संवादको विषय प्रसङ्ग सुरु हुन्छ। एकदा हि विशालायं चत्वार ऋषयो मला सत्संगार्थं समायाता दद्रेषुस्तत्र नारदम्। एकदा हि विशालायम, एक समयको कुरा हो। शनकादि ऋषिहरू चत्वार ऋषयो अमलाः, चत्वार ऋषिहरू चार कुमारहरू सत्संग गर्न सत्संगार्थम समायाता दद्रेषुस्तत्र नारदम्। कुनै समयको कुरा हो। शनकादि ऋषिहरू सत्संग गर्न भनेर विशालपुरीमा, विशालपुरी भनेको विशालायम भनेको बद्रीका आश्रम क्षेत्र, बद्री क्षेत्रमा आएका थिए। त्यहाँ उनीहरूले यी चार ऋषिहरूले, चार कुमारहरूले बडो उदास अनुहार लिएर, मलिन अनुहार बनाएर हिँडिराखेका नारदजीलाई देखेर प्रश्न गरे, सोधे। शनकादिले प्रश्न गर्छन्, हे नारद, तिमी कहाँबाट आयो, कताबाट, कुन बाटोबाट आउनुभयो? मर्सी, मुख किन बडो उदास एवं चिन्तातुर देखिन्छ? कारण के होला? किन यस्तो उदास मलिन? हरिभक्त भएर यस्तो मलिन, यस्तो उदास? पक्कै पनि ठुलै सङ्कट, ठुलै दुःख परेको हुनुपर्छ। साना तिना दुःखले, साना तिना सङ्कटले हरिदासहरू, हरिका सेवकहरू चिन्तित हुँदैनन्, दुखी हुँदैनन्। पक्कै पनि कुनै ठुलै दुःख, ठुलै चिन्ता परेको हुनुपर्छ। केले चिन्तित छौ? यस्तो मलिन नत्र किन? हरिदासको, हरिका सेवकको, हरिको नाम कीर्तन गर्ने परम भागवत प्रेमी भक्तगणको यस्तो मलिन, यस्तो निराश अनुहार कसरी? नारद भन्नुहुन्छ, हे प्रभु, हे ऋषिगण हो, यद्यपि हजुरहरू देख्दा एकदम 4-5 वर्षका शिशु जस्ता देखिनुहुन्छ, बालकै बच्चै देखिनुहुन्छ। यद्यपि हजुरहरू सबैभन्दा अपिपितामह हजुरबाहरूका पनि हजुरबा हुनुहुन्छ, सबैभन्दा वृद्ध हुनुहुन्छ, अपिपितामह हुनुहुन्छ। हे प्रभु, भगवान श्रीकृष्ण चन्द्र रहन्जेलसम्म पृथ्वी सर्वोत्तम लोक थियो भगवान श्रीहरिका। ती चरण कमलले स्पर्श गरिन्जेलसम्म पृथ्वीको अहो सौभाग्यको व्याख्या गरेर साध्य छैन। यो पृथ्वीमा देवलोकका देवताहरू पनि विभिन्न रूपमा, विभिन्न भेषमा, विभिन्न स्वरूपमा आएर भगवान श्रीकृष्ण चन्द्रले लीला गर्नुभएको यो लोकको दर्शन गर्ने गर्दथे। जब भगवान स्वधाम गर्नुभयो, म त बिल्कुल पृथ्वी त्यस्तै अवस्थामा छिन् भन्ने सोचेर यहाँ आए। पृथ्वीमा भएका पुष्कर, प्रयाग, काशी, गोदावरी, हरि क्षेत्र, कुरुक्षेत्र, श्रीरङ्गम, रामेश्वरम आदि अनेक तीर्थहरू भ्रमण गरेँ। तर पृथ्वीको उत्कृष्टता अब नासिएछ, पृथ्वीको दुर्भाग्य। भगवान श्रीले जब छोडेर जानुभयो पृथ्वी, सत्य, तप, दया, दान आदि मनलाई सन्तोष दिने सबै कुराहरू, सबै विषयहरू नासिएर निमेड भएर सकिएछन्। सत्यपरायण व्यक्ति छैनन्, सत्यवादी मनुष्य छैनन्, सत्यप्रति कसैलाई प्रेम छैन, सत्य कसैले आलिङ्गन गर्न चाहन्नन्। तपः इन्द्रियको दास भएछन्, इन्द्रियका अधीन भएछन् मान्छेहरू, इन्द्रियद्वारा पेलिएछन्, इन्द्रियको वशमा भएछन्। तपस्या गर्ने सामर्थ्य गुमाएछन्। मन, वचन, कर्म आदि कुनै पनि स्थितिबाट तपस्या गर्न सक्न छोडेछन्। अनि दया भन्ने कुरा व्यक्तिहरूमा लेस पनि रहन छोडेछ। दया त कसरी रहने, जसका थालमा भोजनका रूपमा
हिंसा, हत्या, आतंक, रक्तपात, अपहरण आदि छ। दया कसरी होस्, जे भित्र गयो त्यही ऊर्जाका रूपमा न परिणत हुने हो। त्यो दयावाला ऊर्जा नै छैन। दान दान गर्ने स्थिति, मनस्थिति, मनसाय व्यक्तिहरूमा घट्दै गएछ। दान गर्न छोडेछन् व्यक्तिहरूले। नारदले बताउँदै हुनुहुन्छ, मनलाई सन्तोष दिने सबै कुरा नासिएछन्। यो त वास्तवमा मनको सन्तोषको कारण पनि सत्य, तपदया, दान हो। परमार्थको मार्ग प्रशस्त गर्ने उपाय पनि सत्य, तप, दान, दया हो। जो सत्यवादी छ ऊ सन्तुष्ट रहन्छ, उसलाई कसैबाट केही लुकाउनु छैन, खुसी रहन्छ, शान्ति प्राप्त गर्छ भने सत्य भगवत स्वरूप भएका कारण भगवत प्राप्तिको मार्ग पनि प्रशस्त हुन्छ। सबको बुद्धि भ्रष्ट भएछ। अनि जो साधु सन्त भनेर चिनिएका छन् तिनीहरू पनि बडो पाखण्डी भएछन्, पाखण्ड र आडम्बरमा लागेछन्। बताउँदै हुनुहुन्छ, सबको बुद्धि भ्रष्ट भएको घरमा पत्नीको राज्य भएको। पत्नीको राज्य भन्नुको अर्थ साला, जेठान आदि सल्लाहकार हुने, ससुरालीले घर चलाइदिने, पैसा सैसो दिएर होइन, अर्ती दिएर चलाइदिने कि। पैसा दिएर चलाइदिए त बरु मान्छेले चित्त बुझाउँथे। उयो अर्ती मात्र दिएर चलाउने, पैसा त पायो, अर्ती दिए बापतको सल्लाहकारवाला चार्ज लिएर जाने हो। यत्रो सल्लाहकार नियुक्त गरेपछि पैसा तिर्नु पऱ्यो नि तलब। सल्लाह दिने, पैसा लाने। काउन्सिलर भनेर हामी काउन्सिलिङ गर्न जान्छौँ नि, पैसा तिर्दैनौँ। त्यस्तै गरी कलीको बारेमा भन्नुहुन्छ, दाजु भाइ बिच मारामार, काटा काट, झै झगडा हुने, साला र जेठान बडो प्यारा लाग्ने, सल्लाहकार हुने, तिनैले घर चलाइदिने। अनि स्त्री पुरुषमा बडो कलह मात्र देखिने, केवल स्वार्थका लागि सम्बन्ध हुने। स्वार्थ सक्यो, सम्बन्ध सक्यो, चिन्जानै हरायो, चिन्नै नचिन्ने। सँगै एउटै कोठा 10 वर्ष सुत्या साथीले 2-4 वर्ष पछाडि चिन्नै छोड्ने, स्वार्थ सकिएपछि। अनि आश्रम, तीर्थ आदि पनि विधर्मीले अधिकार जमाएको यो त हामीले देख्न सक्छौँ। पशुपतिनाथको पदेन अध्यक्ष को हुन्छ? धर्म सकाउनु पर्छ भन्ने मन्त्री प्रधानमन्त्री हुन्छन्। पशुपति विकास कोषको प्रमुख संरक्षक को हुन्छ? प्रधानमन्त्री। भोलि के देखि नै सक्यो, हिजो अस्ति, अहिले हिजो अस्ति, भोलि पर्सि, इतिहास, वर्तमान, भविष्य सबैमा विधर्मी, अधर्मी, पापी, दुष्ट, दुरात्मा, दुराचारीहरू प्रधानमन्त्री हुने। अनि तिनीहरू मुक्तिनाथदेखि पशुपतिनाथ, देवघाटदेखि लिएर सबैतिरका ती चाहिँ संरक्षक हुने, सबैतिरका ती चाहिँ अध्यक्ष हुने। तिनैले त्यहाँका अध्यक्ष, सदस्य, समिति नियुक्त गरिदिने। त्यहाँको बजेटमा तिनकै हालिमुहाली हुने। त्यहाँको पैसा लगेर कहाँ के गर्ने तिनले नै निर्णय गर्ने। आश्रम तीर्थमा विधर्मीहरूले अधिकार जमाएका छन्। पृथ्वीमा भएका यस्ता दुष्कर्म हेर्दै देख्दै घुम्दै फिर्दै म भगवान श्रीकृष्णचन्द्रको लीला भूमि यमुनाको तट वृन्दावनमा पुगेँ। अनि त्यहाँ मैले बडो आश्चर्य देखेँ। आश्चर्य त मास्तिर देखा पनि कहाँ आश्चर्य छैनन्। र अब जसले धर्म सकाउनु पर्छ भनेका ती चाहिँ धर्मका आस्थाका केन्द्रबिन्दुहरू, मठ मन्दिर तिनका कब्जामा, तिनले कब्जा गर्ने। मठ मन्दिरबाट कर उठाउने अनि रक्सी खाने। मठ मन्दिरमा चढाएको चढोत्तरीले नेताहरूले आफ्ना कार्यकर्तालाई भर्ती गर्ने सबभन्दा पहिला त्यहाँ समितिमा। अनि त्यहाँ भर्ती भएका ती दुष्ट, दुरात्मा, दुराचारीहरूले, भक्तहरूले प्रेमपूर्वक आस्था र श्रद्धाले चढाएको भेटीले तलब खाने। त्यो तलबले रक्सी खाने, त्यसले मासु खाने, त्यसले हिंसा गर्ने, आतङ्क फैल्याउने। अनि त्यस पछाडि नेताका पछि झोला बोकेर यहाँनिर चाहिँ एउटा पट्टी बाँधेर जिन्दाबाद र मुर्दाबाद भन्दै उफ्रिने। राष्ट्रको कुनै धर्म हुन्छ भन्दै उफ्रिने।
हुँदैन। भन भने के हुन्छ भन्ने त अहिले देखिरहेछौँ नि। राष्ट्र विधर्मीहरूको हातमा पुग्यो भने राष्ट्रको धर्म हुँदैन। त्यो नभएपछि अधर्मले राज गर्छ। अधर्मले राज गरे पछाडि अन्याय अत्याचार बढ्न लाग्छ, दण्डहीनता बढ्न लाग्छ, भाइचारा र एकतामा टुटफुट आउँछ। अनि जालझेल गर्न सक्नेहरू माथि पुग्छन्। सत्मार्गमा लागेकाहरू दब्बे हुन्छन्। राज्यको धर्म भयो भने यस्तो हुँदैन। राज्यको धर्म भएन भने चाहिँ अधर्मी हुन्छन्। अधर्मी भएपछि अधर्मको प्रचार हुन्छ। र राज्यको धर्म हुन्छ कि हुँदैन प्रश्न होइन, राज्यलाई धार्मिक बनाउने कि नबनाउने प्रश्न हो। राज्यको धर्म हुँदैन होला, मैले पनि माने ल हुँदैन, तर राज्यलाई धार्मिक बनाउन त मिल्छ होला नि। राज्यको धर्म हुँदैन भनेर अधार्मिक राज्य बनाउनु पर्ने अनि अधर्मी हुनुपर्ने विधर्मी हुनुपर्ने त हुँदैन होला नि। धार्मिक राज्य त स्थापना गर्न मिल्छ होला नि, आफै हुँदैन भने पनि। जहाँ राज्यको धर्म हुँदैन भने धार्मिक बनाउनु पर्यो। अधर्मी त बनाउनु भएन नि, विधर्मी त बनाउनु भएन नि, पापाचारी दुराचारी त बनाउनु भएन नि। त्यसकारण राज्यको धर्म हुन्छ कि हुँदैन, राष्ट्रको धर्म हुन्छ कि हुँदैन प्रश्न होइन। प्रश्न राज्यलाई धार्मिक बनाउने कि नबनाउने, राज्यलाई धर्मको सिद्धान्तमा चलाउने कि नचलाउने भन्ने हो। राज्यलाई धर्मका सिद्धान्तमा चलाउने कि नचलाउने त। धर्मको मार्गमा राज्य र राज्यका जनताहरूलाई, राज्यका व्यक्तिहरूलाई, त्यहाँका सम्पूर्ण जीवात्माहरूलाई धर्मको मार्गमा लाने कि नलाने, डोर्याउने कि नडोर्याउने, त्यो चाहिँ मुख्य कुरा। डोर्याउनु पर्यो। डोर्याउनु पर्यो भने राज्यले धर्मलाई अँगाल्नु पर्यो। अँगालिएन भनेदेखि जेलाई हामीले आलिङ्गनै गर्दैनौँ, जेलाई स्वीकार्दैनौँ, त्यो मार्गमा कसरी हिँड्ने? हिँड्नका लागि त पहिला मार्ग स्वीकार्नु पर्यो नि। हामीले त धार्मिक मार्गलाई, धर्मलाई अस्वीकार गऱ्यौँ भने अब के भयौँ? अधर्मी भयौँ। पुण्यलाई स्वीकार गरेनौँ भनेदेखि पापी भयौँ। धर्मलाई स्वीकार गरेनौँ भने अपराधी भयौँ। भने दण्डहीनता बढ्यो, अपराधीकरण बढ्यो भने अचम्म मान्नु परेन, किन हामीले स्वीकारेकै त्यसैलाई हो। धर्मलाई स्वीकार्यौँ भने पो नैतिकवान हुन्छौँ, आचरणवान हुन्छौँ, आचरणशील हुन्छौँ, धार्मिक हुन्छौँ, अनि सद्धर्म सत्कर्मको मार्गमा हिँड्छौँ। त्यसलाई नकारिसके पछाडि त जब राज्यले नै सङ्गठित रूपमा लागेर राज्यले नै धर्मलाई नकार्छ, राज्यको धर्म हुँदैन, त्यही भएर हामी यसलाई स्वीकार्दैनौँ भन्छ भने अब हामी कि दिन हुन्छ कि रात हुन्छ भनेको जस्तै, कि धार्मिक हुन्छ कि अधार्मिक हुन्छ, कि आस्तिक हुन्छ कि नास्तिक हुन्छ, कि आध्यात्मिक हुन्छ कि भौतिक हुन्छ, कि विश्वबन्धुता भाइचारा र एकतालाई मान्ने वासुदेव कुटुम्बकमलाई मान्ने हुन्छ कि फुटाउ र राज गर भन्ने हुन्छ। दुईटा मध्ये एउटा छान्नु पर्यो। यदि धर्मलाई छोड्छौँ भने, धर्मलाई स्वीकार्दैनौँ भने अधर्मी हुन्छौँ, विधर्मी हुन्छौँ, पापी हुन्छौँ, दुरात्मा हुन्छौँ, दुराचारी हुन्छौँ। र नारदले यहाँ भन्नुहुन्छ, जब सारा पृथ्वीमा घुमे पछाडि के देखेँ त भन्दा राज्यमा अनि राज्यका अङ्गहरूमा अनि आश्रमहरूमा, मठ मन्दिरहरूमा विधर्मीहरूले, अधर्मीहरूले राज जमाएका छन्, राज्य चलाएका छन्, विनाश गरेका छन् सबै। र म यस्ता दुष्कर्महरू हेर्दै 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 घुम्दै फिर्दै कहाँ पुगेँ त? भगवान श्रीकृष्णचन्द्रको लीलास्थली श्री वृन्दावन धाममा पुगेँ। त्यहाँ पुग्दा बडो आश्चर्य देखेँ। आश्चर्य देखेँ के भन्दाखेरि उठ्नै नसक्ने गरी जर्जर परेर, जर्जर अवस्थामा दुई वृद्ध व्यक्तिहरू भैँमा ढलेर सुतेका थिए। र ती जर्जर अवस्थामा परेका, वृद्ध अवस्था प्राप्त गरेका, बुढा शरीर भएका ती बुढाहरूको छेउमा एउटी युवती कन्या मन खिन्न बनाएर रोइरहेकी थिइन्, विलाप गर्दै थिइन्, अलाप गर्दै थिइन्। तिनीहरूको चारैतर्फ बसेर केही युवतीहरूले पङ्खा हल्लाइरहेका थिए, चामर घुमाइराखेका थिए। यो देखेर मलाई बडो विस्मय भयो। म बडो आश्चर्यमा परेँ। आश्चर्यचकित भएर म गएर प्रश्न गरेँ। प्रश्न के गरेँ त भन्दा, हे सुकन्या, तिमी को हौ?
तिमी के गर्दैछौ? यी वृद्धहरू को हुन्? यी पङ्खा हम्कने स्त्रीहरू को हुन्? किन यति दुखी भएर रोएकी छेउ? र यी वृद्धहरूको अवस्था यसरी, यो अवस्था कसरी प्राप्त भयो भन्दा अहम भक्तिरिति ख्याता, अहम भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। अहम भक्तिरिति ख्याता, म भक्तिको नामबाट ख्याति प्राप्त छौ। इमौ मे तनयौ मतौ, यी दुईटा मेरा तनयौ मतौ मेरा सन्तानहरू हुन्, मेरा छोराहरू हुन्। ज्ञान वैराग्य नामानौ, इनको नाम ज्ञान र वैराग्य हो। ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। अनि हे नारद, म भक्ति हुँ, यी दुई वृद्धहरू मेरा छोराहरू हुन्, ज्ञान र वैराग्य नाम गरेका। हाम्रा छेउमा रहेर यी पङ्खा हम्कने आदि सेवा गर्ने स्त्रीहरू, गङ्गा आदि नदीहरू हुन्। हाम्रो जन्म द्रविड देशमा भएको, हामी कर्नाटकमा हुर्केका बढेका, अनि महाराष्ट्र आदिमा पुग्दा हाम्रो बडो सम्मान भयो। अनि जसै गुजरात आदि क्षेत्र प्रवेश गर्दै गयौँ, हामीलाई वृद्ध अवस्था प्राप्त भयो। हामी तिनै वृद्ध बन्यौँ, बुढा बन्यौँ। जेन तेन वृन्दावन आए पछाडि म त पुनः तरुणी प्राप्त भयो, मलाई तरुणी अवस्था प्राप्त भयो। तर मेरा पुत्रहरूको अवस्था यहाँ पनि उस्तै छ। यस कारणले म दुखी भएर रोएकै छु। यही कारणले मलाई दुःख छ। नारदलाई बडो विस्मय भएको थियो जब सुन्नुभयो तनौ मतौ मेराची यी छोराहरू हुन् भन्दाखेरि प्रश्न गर्नुहुन्छ, आमा यस्तो तरुण 16 युवती अनि छोराहरू यस्तो वृद्ध कसरी हुन्छ भन्दा हामी तिनैलाई वृद्ध अवस्था प्राप्त भएको थियो। हामी तिनैजना जर्जर भएका थियौँ। तर भक्ति जसै म प्रवेश गरेँ वृन्दावन, भक्तिको वासस्थान हो त्यो। भगवान श्री कृष्णचन्द्रको लीलास्थलीमा प्रवेश गर्न साथ मैले त तरुण 16 अवस्था प्राप्त गरेँ। तर मेरा पुत्रहरूको अवस्था यही छ। यसकारण म दुखी भएर रोइरहेको छु, मलाई बडो दुःख छ। भक्त भागवतहरू, हामी संक्षेपमा भागवतको श्रवण गर्दैछौँ। यसकारण मैले बिचबिचमा सबै प्रसङ्गहरूलाई व्याख्या नगरिकन अगाडि बढ्दैछु। 15 दिनमा सम्पूर्ण भागवत पुरा गर्नुपर्नेछ र सँगसँगै बिचबिचमा हजुरहरूलाई नरसिंहधाम बनाउनु छ है। अब समय सकियो, 15 दिन मात्र हामीसँग बाँकी छ। हजुरहरूले फोन गर्दै गर्नुहोस् है भनेर सम्झाइ पनि राख्नुपर्छ, नत्र बिर्सिनुहुन्छ, फेरि मन्दिर बन्दैन। जो सङ्कल्प लिएका छौँ, जो कर्तव्य हाम्रो छ, त्यसलाई पुरा पनि गर्नु पर्यो। मन्दिर बनाउने सङ्कल्प लिएका छौँ, त्यो मन्दिरलाई त बनाउनु पर्यो। जर्जर अवस्थामा भएको त्यो मन्दिरलाई जसरी यहाँ ज्ञान र वैराग्यको जर्जर अवस्था, जरा अवस्थालाई भगवानले भागवतका माध्यमबाट यिनीहरूलाई पुनः नवयौवन प्रदान गर्नुहुन्छ, त्यस्तै गरी भूकम्पले जर्जर भएको हाम्रो त्यो नरसिंह मन्दिरलाई यही भागवतका माध्यमले एकदम नयाँ बनाएर भगवान नरसिंहदेवलाई स्थापित गर्नुहुन्छ। टहरो भित्रबाट भगवान नरसिंहदेवलाई सारेर मन्दिरभित्र ल्याउनु छ। त्यसकारण बिचबिचमा हजुरहरूलाई मन्दिरका लागि फोन गर्दै गर्नुहोस् है भनेर सम्झाउनु पनि पर्यो। र यो सबै गरेर सम्पूर्ण भागवत पुरा गर्न साध्य नहुने भएका कारण हामीले एकदम संक्षेपमा सारभूत रूपमा भागवतको श्रवण गर्छौँ। दुखी भएर रोएकी ती भक्तिले जब आफ्नो दुःखको कारण बताउनु भयो तब नारद भन्नुहुन्छ, हे देवी, यो घोर कलियुग हो। कलिको प्रभावले समाजमा दुष्टको बल बढेको छ। यो त स्वाभाविक हो। हाम्रा देशमा भक्त भागवतहरू याद गर्नुभयो होला नि, जसको जसको सत्ता आउँछ त्यसका अरौटे भरौटे चण्ड मुण्ड दलालहरूको कसरी शक्ति बढ्छ यहाँ एकैचोटि। हिजोसम्म मुसो भएको आज बाघ पल्टिन्छ।
त्यसै गरी कली के हो त? कली अधर्म प्रधान छ। यसकारण विधर्मीहरूको अधर्मीहरूको प्रभाव बढेको छ समाजमा, दुष्टको बल बढेको छ। जसरी पानीमा गोहीको बल ज्यादा हुन्छ, जमिनमा हात्तीको बल ज्यादा हुन्छ, त्यसै गरी जब सत्य आदि युग आउँछन्, सत्यको बल, सन्तहरूको बल अधिकाधिक बढ्दै जान्छ भने कली आदि युग आउँदाखेरि दुष्टहरूको बल अधिकाधिक बढ्दै जान्छ। यो त सामान्य उदाहरण हामीले सत्ताका आधारमा पनि देखेका छौँ। जब सत्तामा हुन्छन्, जसको सत्ता आयो तिनका चण्ड मुण्ड अरिङ्गालहरू यसरी उफ्रिन्छन् पाफ्रिन्छन्। तिनकै बाउको वीरता जस्तो देश सबै आफ्नै जस्तो गर्छ। सबै उनले जसो भनो त्यसै गरेर चल्नुपर्छ जस्तो छ, बाको वीरता जस्तो, ससुरालीले पठाएको पेवा जस्तो। अनि अर्को सत्ता आउँछ, त्यस पहाडी त्यताका अरिङ्गालहरूको पनि ताल त्यही हो, त्यताका चण्डमुण्ड झोले दलालीहरूको पनि ताल त्यही हो। फेरि भनेपछि जसको प्रभाव कलीमा के हुन्छ त? दुष्टहरूको, कलीको प्रभावले समाजमा दुष्टको बल बढ्छ। सदाचार, तपस्या, सद्विचार आदि सबै सत्कर्महरू लोप भएर जान्छन्। नाना प्रकारका निन्दित कर्म गर्नेहरू पनि बस्ने भएका कारण तीर्थको प्रभाव पनि बिस्तार कम हुँदै जान्छ। तीर्थमै बसेर अपराध गर्न लाग्छन्। यसो हुनुमा दोष त के भन्ने, कलीको स्वभाव नै हो। यसै कारण भगवान पुण्डरीकाक्ष चुप लागेर हेरेर बस्नुभएको छ। के को प्रभाव? कलीको प्रभाव। अब त्यो प्रभावबाट बाँच्ने त आफू हो नि त। विवेकको प्रयोग त आफूले गर्ने हो नि। भगवानले विवेक दिनुभएको छ। विवेक त्यो प्रभावबाट प्रभावित नहुनका लागि यहाँ भित्र दिएको विवेक प्रयोग नगर्ने, अनि त्यस पछाडि यस्तो भयो र त्यस्तो भयो भनेर कहाँ हुन्छ? हे भक्ति, पैदा हुँदा जवान भए पनि कलीका प्रभावले सबैको मनमा भक्ति, ज्ञान, वैराग्य आदि सद्गुणहरू हराउँदै गएका कारण तिमीहरू वृद्ध बन्यौ। तर अन्यत्रतिर जे भए पनि वृन्दावनमा भने अहिले थुप्रै भक्त भागवतहरूले भगवानको भक्ति गर्ने भएका कारण यस स्थानको संयोग पाएर तिमी पुनः युवा अवस्था प्राप्त गर्यौ। तर कसैको मनमा पनि ज्ञान वैराग्य आदिको भावना नभएका कारण पुत्रहरूको वृद्ध अवस्था गएन तिम्रा। भक्तिले भन्छन्, मैले सुनेको छु राजा परीक्षितलाई। राजा परीक्षितले कलीलाई मार्न खोजेका थिए रे, मार्न आँटेका थिए रे, तर पछि मारेनन्। सद्गुणको नाश गराएर पापको बढोत्तरी गराउने यस्तो कलीलाई किन नमारेका होलान् त्यस्ता धार्मिक राजाले भन्दा नारद भन्नुहुन्छ, भगवान श्री कृष्णचन्द्र जब स्वधाम गमन गर्नुभयो, पृथ्वीमा आएको कलीलाई परीक्षितले दिग्विजयको बेला वध गर्न लागेको सत्य हो। तर कलीले शरण माग्दै, हे महाराज म हजुरको शरणमा छु, मलाई नमार्नुहोस्। मेरो केवल दुर्गुण मात्र नहेर्नुहोस्, सद्गुण पनि हेर्नुहोस्। अवगुण मात्र होइन, गुण पनि हेर्नुहोस्। कि हामीमा बडो एउटा स्वभाव छ, अरूका दुर्गुण एकदम खोजिकन पत्ता लगाइदिन्छौँ, सद्गुण कसैका देख्दैनौँ, कसैका भेट्दैनौँ। परीक्षितले कलीमा के छ त गुण भनेर खोज्नुभयो। यत् फलम नास्ति तपसा, यत् फलम नास्ति तपसा, न योगेन समाधिना, तत्फलम लभते सम्यक् कलौ केशव कीर्तनात्। बडो सद्गुण रहेको छ। यत् फलम नास्ति तपसा, न योगेन समाधिना, तत्फलम लभते सम्यक् कलौ केशव कीर्तनात्। यत् फलम नास्ति तपसा, अन्य योगमा तपस्या तपसा, न योगेन समाधिना। समाधि अथवा योग सिद्धि आदिबाट पनि जो गति प्राप्त गर्न सकिन्न, तत्फलम लभते, त्यस्तो फल प्राप्त हुन्छ। सम्यक कलौ, कलियुगमा
केशव कीर्तन, भगवान श्री केशवको कीर्तन गर्नाले, भगवान श्री केशवको नाम जप गर्नाले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। केवल भगवान श्री कृष्णचंद्र को नामोच्चारण मात्रले जो तपस्या, हजारौं वर्षको तपस्याले न योगेन, योग आदिमा सिद्धि प्राप्त गर्नाले, समाधि आदिको अवस्थाबाट पनि जो फल प्राप्त हुँदैन। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। केवल श्री हरि नाम को उच्चारण स्मरण कीर्तन मात्र गर्नाले प्राप्त हुन्छ। यस्तो विचार गरेर परीक्षितले कलिलाई मारेनन्, दण्डित गरेनन्, केवल मारेनन्, केवल दण्डित गरेर मात्र छाडिदिए। भक्ति अगाडि भन्छन् जयति जगति मायां यस्य कायादवस्थे, वचन रचनमेकं केवलं चाकलय, ध्रुव पदमपि यातो यत्कृपातो ध्रुवोऽयं, सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायं यस्य कायादवस्तवे, वचन रचनम् एकं केवलं चाकलय। हे नारद सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हे नारद आज मैले भाग्यले हजुर जस्ता सन्तको साधुको दर्शन पाएँ। सज्जनको दर्शन मात्रैले पनि मनुष्यका सम्पूर्ण कार्यहरू सिद्ध हुन्छन्। हजुरको उपदेश पाएर प्रहलादले मायालाई जितेर भगवत प्राप्ति गरे। ध्रुवले भगवानलाई 6 महिनामा नै यहाँ धरतीमा बोलाए, ध्रुव पद प्राप्त गरे। ध्रुव पदमपि यातो यत् कृपातो ध्रुवोऽयं, ध्रुवं पदम अपि यातो, ध्रुव पद प्राप्त गरे। यत् कृपातो ध्रुवोऽयं, हजुरको कृपाले ध्रुव पद प्राप्त गरे। सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि। हजुरकै कृपाले ध्रुवले ध्रुवपद प्राप्त गरेका हजुर साक्षात सकल कुशल पात्रम, हजुर सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि। साक्षात ब्रह्मका पुत्र हुनुहुन्छ नतास्मि। हे प्रभु म हजुरलाई प्रणाम गर्छु। यस प्रकार तर म बडो चिन्तित छु हे ब्रह्मपुत्र, हे कुशल पात्र, हे जसले नारदलाई भगवत प्राप्ति गराउनु भयो, ध्रुवलाई ध्रुव पदमा पुर्याउनु भयो। मेरो पनि यो दुःख निवारण गर्नुहोस्, यो कष्ट हरण गर्नुहोस्, मलाई पनि यो समस्याबाट टार्नुहोस्। मेरा पुत्रहरूलाई जो दुरवस्था प्राप्त भएको छ, मेरा पुत्रहरूको जो दुर्गति भएको छ, यो दुरावस्था, यो दुर्गतिबाट यिनीहरूलाई
उद्धार गर्नुहोस् प्रभु भन्दा नारद वृथा खेदयसे बाले अहो चिन्तातुरा कथम श्रीकृष्ण चरणाम्भोजम् स्मर दुःखं गमिष्यति वृथा खेदयसे वाले हे वाले किन चिन्ता गर्छौ वृथा खेदयसे अहो चिन्ता तुरा कथम किन चिन्ता गर्छौ सबै दुःख हटाउने श्रीकृष्ण चरणाम्भोजम् स्मर दुःखम गमिष्यति सबै प्रकारका दुःख हटाउने कष्ट निवारण गर्ने प्रभु श्रीकृष्ण चन्द्रको चिन्तन गर उहाँले नै दुःखम गमिष्यति स्मरम श्रीकृष्ण चरणाम भोजम स्मरम श्रीकृष्ण चरणको स्मर गर दुःखम गमिष्यति उहाँले सबै दुःखनाश गर्नुहुन्छ कौरव सभामा द्रौपदीको दुःखनाश गर्ने भगवान अहिले पनि कहीँ जानुभएको छैन यही हुनुहुन्छ फेरि तिमी त श्रीकृष्णका लागि प्राणभन्दा पनि प्यारी छेउ तिमीले बोलाउँदा भगवान नीचभन्दा नीचको घरमा पनि उपस्थित हुनुहुन्छ भक्तिपूर्वक सम्बोधन गर्दा भगवान जहाँ पनि आउनुहुन्छ नि सत्य त्रेता द्वापर आदि युगमा ज्ञान र वैराग्य पनि मुक्तिका साधन भएका कारण तिनीहरूको पनि स्थिति ठिक थियो अवस्था ठिक थियो तर कलियुगमा तिमी केवल भक्तिले मात्रै मोक्ष प्रदान गर्न सक्ने भएका कारण मुक्तिको कारक र साधन केवल तिमी मात्र भएका कारण वास्तविक रूपमा तिमी त भगवानसँग सदा सर्वदा भगवानको सन्निकटमा रहने हे भक्ति भक्तहरूको पुष्टिका लागि छाया रूपमा पृथ्वीमा रहेकी अवतरण गरेकी भगवानले सत्य स्वरूपबाट रचेर भक्तको पोषण गर्ने जिम्मेवारी दिनुभएकी हे भक्ति भगवानले नै तिमीलाई दासीको रूपमा मुक्ति र पुत्रको रूपमा ज्ञान वैराग्य प्रदान गर्नुभएको जहाँ भक्ति छिन् भक्ति भएका ठाउँमा भोक्ति र मुक्ति दासीका रूपमा सेवा गर्नलाई हे प्रभु हामी के सेवा गरौँ भनेर हात जोडेर खडा रहन्छन् भक्त भागवतहरू जसले अनवरत भगवान श्रीकृष्ण चन्द्रको भक्तिमा निमग्न भएर जीवन व्यतीत गर्छ त्यस्तो व्यक्तिको द्वार पालेका रूपमा द्वारमा ज्ञान र वैराग्य उपस्थित रहन्छन् ज्ञान र वैराग्य तिनका द्वार पालेहरू हुन् भने मुक्ति र भक्ति तिनका सेवक दासीहरू हुन् जो भक्तिको मार्गमा छौ जो भगवान श्री नामको कीर्तनमा छ उच्चारणमा छ हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे जो भगवान श्रीकृष्ण चन्द्रको नित्य केशव कीर्तनाद केशवको कीर्तनमा लागेको व्यक्ति छ भक्ति पूर्वक जसले भगवानलाई भोग निवेदन गर्छ भक्ति पूर्वक जसले षोडशोपचार आदिद्वारा भगवानको सेवा गर्छ भक्ति पूर्वक जसले नित्यम भागवत सेवय नित्य रूपमा भागवतको सेवा गर्छ त्यस्तो व्यक्तिका सेविकाहरू दासीहरू बनेर के सेवा गरौँ प्रभु आज्ञा होस् भनेर दुई हात जोडेर शिर निहुर्याएर भोक्ति र मुक्ति बस्ने गर्छन् भने द्वारपालमा द्वारपालेका रूपमा ज्ञान र वैराग्य बस्ने गर्दछन् कलियुगमा तिम्रो आज्ञा पाएर केवल ज्ञान वैराग्य भक्ति मुक्ति आदिले कार्य गर्नेछन् हे भक्ति तिमीले पुत्रको रूपमा जो तिम्रा सन्तानहरू प्राप्त गरेका छौ कलीमा तिनीहरूको उपेक्षा भएका कारण वृद्ध भएका छन् यिनीहरूलाई जगाउने मैले कुनै उपाय लगाउँछु हे भक्ति कलियुग समान कुनै युग छैन यस युगमा हरिनाम कीर्तन मात्रै गर्दा पनि भगवान प्रसन्न हुनुहुन्छ हरेर नामैव केवलम हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे